नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ स्किनेसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्किनेसलाई एसकेपी भनेर हामी सिम्बोलिकली रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न मिन माइनस मोड बाई डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन यो फर्मुलाको युज गर्छौँ। एक्स बार माइनस एम नट डिभाइड बाई सिग्मा यो हाम्रो कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस निकाल्ने फर्मुला हो। र यो फर्मुलाबाट हामीले एसकेपीको भ्यालु निकालिसकेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र इन्टरप्रिटेसन एकदम इम्पोर्टेन्ट कुरा हो। र एसकेपीको भ्यालु इन्टरप्रेट गर्न हामी यदि एसकेपी बराबर जेरो छ भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ अर्थात् स्क्यूनेस हुँदैन भनेर बुझ्छौँ। यदि एसकेपीको भ्यालु जेरोभन्दा ठुलो भयो भने त्यो डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड छ अथवा राइटतिर स्क्युड छ भनेर बुझ्छौँ। र यदि एसकेपीको भ्यालु लेस देन जेरो छ भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड अथवा लेफ्टतिर स्क्युड छ भनेर हामी बुझ्छौँ। र हामीले स्क्युनेसको कन्सेप्ट योभन्दा अघिकै भिडियोमा बुझिसकेको। र स्क्युनेस भनेको ल्याक अफ सिमेट्री हो सिम्पली बुझ्दा। र त्यसै गरी पोजिटिभली स्क्युड नेगेटिभली स्क्युड अथवा सिमेट्रिकल अथवा नो स्क्युनेसको कन्सेप्ट पनि हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ। र आज हामी यसमा कार्ल पियर्सन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने र त्यसको इन्टरप्रिटेसन कसरी गर्ने त्यही कुरा सिक्छौँ। र त्यसको लागि यो फर्मुला एप्लाई गर्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यही प्रब्लममा हामी कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसलाई क्यालकुलेट गर्छौँ र यसको रिजल्टलाई इन्टरप्रिट गर्छौँ। र यसको लागि हामी दिएको कुराहरूलाई लेख्छौँ सुरुमा। हियर समेसन एक्स भनेको हामीलाई 452 दिएको छ। त्यसै गरी समेसन एक्स स्क्वायर भनेको 24270। र त्यसै गरी हामीलाई नम्बर अफ अब्जर्भेसन एन भनेको 10 दिएको छ। र मोड M0 43.7 यसरी प्रोभाइडेड छ। र हामीलाई कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस निकाल्नु छ। त्यसको लागि हामीसँग फर्मुला एसकेपी इज इक्वल्स टु मिन एक्स बार माइनस मोड M0 डिभाइड बाई सिग्मा यो चाहिन्छ। र यसमा मोड हामीलाई दिएको छ र एक्स बार हामीलाई निकाल्नु पर्नेछ र सिग्मा पनि हामीलाई निकाल्नु पर्नेछ। यो दुईवटा निकाल्ने बित्तिकै हामीले एसकेपी निकाल्न सक्छौँ। र मिन निकाल्न फर्मुला हामीसँग नाउ मिन एक्स बार भनेको समेसन एक्स बाई एन यो फर्मुला युज गर्छौँ। समेसन एक्सको भ्यालु 452 डिभाइड बाई एन भनेको 10 छ र यसको भ्यालु 45.2 यो हाम्रो मिन आयो। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यालकुलेट गर्न रुट अन्डर समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर यो फर्मुला युज गर्छौँ। र रुट अन्डर समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 24270 डिभाइड बाई एन भनेको 10 छ। र त्यसै गरी माइनस समेसन एक्स बाई एनको भ्यालु हामीसँग 45.2 छ। यहाँ माथिबाट हामीले क्यालकुलेट गरिसकेका छौँ। र यसलाई अब क्यालकुलेट फर्दर गर्ने भने रुट अन्डर 24270 डिभाइड बाई 10 गर्दा 2427 माइनस 45.2 को स्क्वायर गर्दाखेरि हामी 2043.04 पाउँछौँ। र यो भ्यालुलाई घटाउने हो भने हामीले रुट अन्डर 383.96 यो भ्यालु पाउँछौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने भने रुट 383.96 थिच्ने भने हामीले 19.59 यो भ्यालु पाउँछौँ। यो हाम्रो सिग्माको भ्यालु हो। र सिग्माको भ्यालु आइसक्यो हामीसँग, मिनको भ्यालु आइसक्यो र मोड हामीलाई दिएको छ। र यसबाट हामी अब एसकेपी निकाल्न सक्छौँ। नाउ एसकेपी भनेको मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन मिनको भ्यालु हामीसँग 45.2 छ। माइनस मोडको भ्यालु हामीलाई दिएको छ 43.7 र डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन हाम्रो 19.59 छ। र यसबाट हामीले फाइनल्ली 0.08 भ्यालु पाउँछौँ। र यो भनेको जेरोभन्दा ठुलो भ्यालु हो। र अब यसलाई इन्टरप्रेट गर्दाखेरि
यस केपीको भ्यालु जेरोभन्दा ठुलो आउँदाखेरि हामीले पोजिटिभली स्क्युड छ भनेर डिस्ट्रिब्युसन लेख्छ. हेन्स यस केपी क्याल्कुलेसन कोफिसियन्ट अफ स्क्युनेस ग्रेटर देन जेरो, त्यो भनेको 0.08. सो द गिभन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युअर. यसरी नै हामी इन्टरप्रेट गर्छौँ रिजल्टलाई. एकदमै सजिलो छ तपाईँहरूलाई, बस कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो यसरी, र यो इन्टरप्रिटेसनलाई याद गर्नु पऱ्यो तपाईँहरूले. यो क्राइटेरियालाई, यो यति तिनवटा क्राइटेरियालाई तपाईँहरूले एकदम ध्यान दिएर याद गर्नु पर्ने हुन्छ, र यसकै आधारमा हामी इन्टरप्रिटेसन गर्छौँ रिजल्टलाई. र यसरी एसकेपी निकाल्न यो फर्मुला युज गर्छौँ, र यसमा भएको यसमा नभएको जुन अननोन प्यारामिटर छ यसलाई यसरी निकाल्छौँ. एकदम सजिलो छ यो प्रब्लम. र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरेपछि यसलाई 2-3 पटक प्र्याक्टिस गर्नुहोला. र यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ. प्रायः जसो इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा पनि यस्तो प्रब्लम 2 मार्क्समा सोध्ने गर्छ, र यसलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला. र जहिले पनि हामीले कन्क्लुजन लेख्नै पर्ने हुन्छ यसरी स्क्युनेस कस्तो भएको छ भनेर. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 र हाम्रो सम्पर्क नम्बर, यो हाम्रो सम्पर्क नम्बर हो. र त्यसै गरी हाम्रो स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिएर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.